जसलाई परास्त गरे पनि या विध्वंस गरे पनि यसले मानव जातिलाई ठूलो क्षति हुनेछ र त्यसको फाइदा मुठीभर पुँजीपतिहरूले मात्रै लिने कुरा निश्चित छ. त्यसैले यो एक प्रकारको पुँजीवादी राजनीति र पुँजीवादी शक्ति केन्द्रहरूकै असफलता हो र त्यसले जतातिर विश्वलाई लाँदैछ. यो समाधान हुँदैन, समाधान विश्व क्रान्ति नै हो, समाजवादी क्रान्ति हो र मानव जातिलाई सबै खालका लुट, दमन, अतिक्रमण, हस्तक्षेप, शोषणबाट मुक्त गर्ने वैज्ञानिक समाजवादी क्रान्ति नै हो र त्यसले नै अन्तिममा विश्वलाई शान्ति र समृद्धितिर लैजान सक्छ भन्ने हाम्रो महाधिवेशनको निष्कर्ष छ र यहाँ पनि तपाईँहरूले सुन्नुभयो. यसको समाधान पनि केवल चुनाव या त्यहाँभित्र हुने हेरफेर सरकारको तलमाथिको कुरा मात्रै यो होइन, यसलाई एकचोटि जरुरी छ. यसलाई नेपाललाई चाहिँ एउटा नयाँ व्यवस्था, एउटा वैज्ञानिक समाजवादतिर लैजान, रूपान्तरण गर्न आवश्यक छ. हाम्रो केन्द्रीय समितिको निर्णय यो छ मित्रहरू. यो हामी देख्दैछौँ, जनतामा एउटा ठुलो चाहिँ बहसहरू चल्दैछ, केही समय धकेलिला तर त्यो कुरा हल हुनेवाला छैन. एक दिन नेपाली जनताले यो जरैबाट यो व्यवस्थालाई रूपान्तरण गर्ने या परिवर्तन गर्नेतिर सोच्नेछन् या सहभागी बन्नेछन्. त्यसमा पनि नेपालको एउटा शैक्षिक अनि शिक्षित श्रमिक वर्ग, हामीले भनेका छौँ युनिभर्सिटी र कलेजमा पढिरहेका नौजवान विद्यार्थीहरू, तिनै हुन् अबको नेपालको राजनीतिको केन्द्र भनेका तिनै हुन्. यदि नेपाललाई साँच्चै नै होइन सही अर्थको आत्मनिर्भरतिर लैजाने हो, नेपाललाई स्वाधीन बनाउने हो भने यो दलाल पुँजीवादी विदेशीहरूले इसारा गरेको भरमा सरकार ढल्नेर बन्ने, विदेशीहरूको निर्देशनमा यहाँका अर्थतन्त्रहरू निर्माण गरिने, नव उदारवादी नीतिको कारणले नेपालको अर्थतन्त्रलाई टाटपल्टाउने, मुठीभर विदेशी एकाधिकारवादी पुँजीपतिहरूले नेपालमा भएको अर्थतन्त्रमा कब्जा जमाउने जो परिस्थिति छ त्यसको अन्त्य यो नयाँ पिँढीले सोच्नेछ. जनतामा जानुपर्छ, जनताको नेतृत्व गर्नुपर्छ, जनआधारित पार्टी निर्माण गर्नुपर्छ, जनआधारित नेता र कार्यकर्ताहरू बनाउनुपर्छ. हामीले भनेका छौँ जनआधारित पार्टी र जनआधारित नेता र कार्यकर्ताको पङ्क्ति विकास गर्न जरुरी छ. हामी निराश हुन जरुरी छैन, हामी तब हतोत्साहित हुन जरुरी छैन. हामीले गरेको विश्लेषणमा देश हिँडिरहेको छ, त्यसैले नेपालका सबै क्षेत्रलाई समेटेर लिएर जाने गरी हामीले सोच्नुपर्छ. सङ्गठनमा हामीले यो गरेका छौँ. आर्थिक क्षेत्रमा हामीले सोचेका छौँ पार्टीलाई आत्मनिर्भर बनाउनुपर्छ. ठुला ठुला बसहरू छन् सायद तपाईँहरूलाई, सायद बाहिरतिर हल्ला पनि छ, त्यो होइन. हामीले यो पार्टी बनेदेखि पार्टीलाई आत्मनिर्भर कसरी बनाउने, नेताहरू आत्मनिर्भर कसरी बन्ने, सुख भोग खोज्ने तर तपाईँको चाहिँ उत्पादनमा सहभागी नबन्ने, आजसम्मको राजनीतिक नेताहरूको दशाले के बनायो भन्दाखेरि पार्टीहरूलाई बिस्तारै नेताहरूलाई विदेशीहरूको दलालमा परिणत गर्यो, विदेशी आश्रित बनाइदियो. यसलाई हामीले समीक्षा गर्दै विश्लेषण गर्दै आत्मनिर्भर नेताहरू पार्टीहरू बनाउनुपर्छ. कम्युनिस्ट आन्दोलनलाई कसरी तपाईँको केन्द्रित गर्ने, कसरी एकताबद्ध गर्ने र कसरी यसलाई तपाईँको रूपान्तरण र परिवर्तनको पक्षमा लिएर जाने त्योमा पनि हामीले छलफल गरेका छौँ. हाम्रो निष्कर्ष के छ भने मिल्ने विचार मिल्ने साथीहरूसँग, पार्टीहरूसँग हामीले एकता गर्नुपर्छ, मुद्दा मिल्ने कम्युनिस्ट पार्टीहरूसँग सहकार्य गर्नुपर्छ र हामीले भनेका छौँ यही व्यवस्थाभित्र घुमेर होइन, यसको समाधान वैज्ञानिक समाजवादमा खोज्नुपर्छ. त्यो शर्तमा नेपालमा एउटा समाजवादी वैज्ञानिक समाजवादी बहस, एउटा रूपान्तरणकारी राजनीतिक बहस होस् र त्योमा सबै देशभक्त शक्तिहरूसँग पनि होइन लोकतान्त्रिक शक्तिहरूसँग पनि हामी सहभागी बन्न पाऊँ, सबैसँग छलफल होस् र त्योमा हामी आउँछौँ. हामीले भनेका छौँ हामी खुल्ला ढङ्गले होइन सबै विषयमा छलफल गर्ने तर नेपाललाई चाहिँ आजको यो गोलचक्कर, निराशापूर्ण गोलचक्कर, निराशावादी गोलचक्कर, एउटा हेर्दाखेरि पनि अत्यास लाग्दो गोलचक्करबाट मुक्त गरेर एउटा सुन्दर नेपालतिर लैजाने गरी बहसलाई केन्द्रित गर्नुपर्छ.